दिवसको अवसरमा सैनिक मञ्च टोडी खेलमा विशेष समारोह आज आयोजना हुँदै आज गणतन्त्र दिवस जेठ 15 सार्वजनिक विदा सहित यसरी मनाइँदैछ। गणतन्त्र दिवस आज गणतन्त्र देशभर विभिन्न कार्यक्रम मनाइँदै तर केही छैन उपलब्धि 15 वर्षमा। रेशम चौधरीलाई आम माफी दिँदा पीडितलाई अन्याय हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ रेशम चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध हत्या गरिएका प्रहरी अधिकृत बोहराकी श्रीमती पुगिन सर्वोच्च अदालत। टोपबहादुर सहित 19 जनाले पाए आम माफी। यसबारेमा जानकारी रेशम चौधरी सहित 482 जना छोड्दै गणतन्त्र दिवसका अवसरमा 482 कैदीबन्दीलाई राष्ट्रपति रामचन्द्र पौडेलले माफी दिँदै रेशम चौधरी अधिकारको आन्दोलनले जेल सत्ता सहयात्राले आम माफी कस्तो हो नेतृत्व नेत्री एलिजा गौतमको उद्घोषक। अब बस्ती बस्तीमा नागरिक उन्मुक्तिको बिगुल फुकिनेछ। मन्त्री परिषदको निर्णयलाई राष्ट्रपति रामचन्द्र पौडेलले किन मान्न चाहन्छन्? जिल्लादेखि सर्वोच्च अदालतले समेत जन्म कैद सुनाएको रेशम चौधरीलाई के कारणले गरिँदैछ रिहा? सर्वोच्च आदेशपछि सरकारको चुनौती। रेशमलाई कैद माफी दिने मन्त्री परिषदको निर्णयमा कसले लगाउला बार? किशोर गणतन्त्रलाई परिपक्व हुन देऊ। भारत भ्रमणका बारेमा प्रधानमन्त्री प्रचण्डले गरी पूर्व प्रधानमन्त्री र दलका नेताहरूसँग गम्भीर छलफल। संसदको छलफल सिंहदरबार लगेर सत्ता र प्रतिपक्षले अपहरण गरेको सभामुखको विशेषाधिकार। आफ्नो भारत भ्रमणबारे ओलीसँग मागे यस्तो सल्लाह। गणतन्त्र विरुद्ध मिथ्या प्रचार भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ। गणतन्त्रको रक्षा गर्न आफ्नो तर्फबाट पहल गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देउबा। गणतन्त्र शासन प्रणाली मात्र नभएर सभ्यता पनि हो। लोकतन्त्रको विकास लोकतन्त्रबाटै हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रपतिद्वारा गणतन्त्र दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना। आज गणतन्त्र दिवस यसरी मनाइँदैछ। काठमाडौँमा जन्म कैदलाई माफी दिनु सरकारी दण्डहीनता भएको एमालेको भनाइ। भेरी करिडोरको 17 किलोमिटर पेच अन्तिम चरणमा। भुटानी शरणार्थी प्रकरणमा दोषी ठहरिएकालाई कडा कारबाही गर्नुपर्ने भन्दै आज गणतन्त्र दिवसकै दिन विरोध प्रदर्शन गरिँदै कैलालीमा बस पल्टियो। सिकिस्त 8 जना अस्पतालमा भर्ना। व्यक्तिगत गल्तीको दोष प्रणालीलाई दिन मिल्दैन मन्त्री रेखा शर्माको भनाइ। र सिंहदरबार अगाडि प्रदर्शन गर्ने मानव अधिकार कर्मी प्रहरीको नियन्त्रणमा। विराटनगरमा सुरक्षाकर्मीमाथि ढुङ्गामुढा। प्रहरीले वर्षायो पानीको पोखरा। 76 राउन्ड हवाई फायर। 41 असुर ग्यास प्रहार। 50 भन्दा बढी दुवैतर्फका घाइते। सिन्धुपाल्चोकको गोल्चे केन्द्रबिन्दु भएर भूकम्प। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुबास देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। 16औं गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको हो थियो। जनआन्दोलन 2062-63 को जगमा गणतन्त्र घोषणा भएको दिनको स्मरणमा हरेक वर्ष जेठ 15 गते देशभर गणतन्त्र दिवस मनाइन्छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाइन्छ। यो दिनलाई निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिनको रूपमा पनि मनाइने गरिन्छ। राजा ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते शाही कदम चालेपछि संसदवादी दल र माओवादी बीच कार्यगत एकता भयो। फलस्वरूप 2062 मङ्सिरमा संसदवादी दल र माओवादी बीच 12 बुँदे समझदारी भई पूर्ण लोकतन्त्र स्थापनाको निम्ति आन्दोलन सुरु भयो।
भयो। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलन र दलको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। यही आन्दोलन गणतन्त्र स्थापनाको जबको रूपमा स्थापित भयो। गणतन्त्र दिवसका अवसरमा सरकारले आज देशैभर सार्वजनिक बिदा दिएको छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज गणतन्त्रबारे मिथ्या प्रचार भइरहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतान्त्रिक आन्दोलनको ऐतिहासिकता नबुझेका वा राज्य स्रोतमाथिको हाली मोहाली गुमेकाबाट मिथ्या प्रचार सुरु गरिएको भन्दै सजग रहन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने तर्क गरेका छन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनुपर्छ उनले भनेका छन्। जहाँ सीमान्तकृत अल्पसंख्यक, गरिबी र व्यथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउन सकोस्। गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजय भएको महान उत्सव भएको उल्लेख गर्दै उनले जनता वास्तविक अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र नेपाली जनताको बलिदान र सङ्घर्षको सफलताको दिवस भएको भन्दै गणतन्त्र स्थापना पछिका त्रुटि भएका र तिनलाई सच्याउनु पर्ने सुझाव दिएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिने राष्ट्रपतिको निर्णयप्रति आपत्ति जनाएको छ। हिजो आइतबार सो पार्टीका प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गरी टिकापुर घटनामा दोषी ठहरी तिनै तहको अदालतबाट जन्मकैदको सजाय पाएका चौधरीलाई आम माफी दिनु पीडितका लागि अन्याय भएको बताएका छन्। विज्ञप्तिमा सरकारको यो कदम पूर्वाग्रही र आम माफीको मर्म विपरीत रहेको समेत बताइएको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सदनको रोस्टममै उभिएर रेशम चौधरीलाई छुटाउन विद्यमान कानुनमा संशोधन गरेर होस् या अन्य तरिकाले सरकार लागि परेको कुरा खुलेर बताउनु भयो। सरकारको यो कदम पूर्वाग्रही तथा आम माफीको मर्म विपरीत मात्र नभई पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले ठहर गरेको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको बैठक सिफारिसमा चौधरी सहित 19 जनाको कैद सजाय माफी गरेका थिए। राष्ट्रपालले आम माफीको व्यवस्था भनेको कैद भुक्तानी गरिरहेका व्यक्तिको चालचलन तथा अन्य मानवीय अवस्थालाई विचार गरी निजलाई आत्मगर्वमा अगाडि बढ्न दिने एक अवसर भएको बताउँदै चौधरीको हकमा भने त्यो लागू नहुने बताइएको छ। दर्शकमानुमा त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले कैलालीको टेकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी सहित 501 जनाको कैद माफी गरेका छन्। मन्त्री परिषदको जेठ 12 र 14 गतिको सिफारिस अनुसार चौधरी लगायतको कैद माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। गणतन्त्र दिवसको अवसरमा हिजो आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेका हुन् र राष्ट्रपति रामचन्द्र पौडेल समयमा आम माफी दिएपछि उनको विरोध समेत हुन थालेको छ। सम्मानित राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपाल सरकार मन्त्री परिषदको मिति 2080 2 महिना 12 र 2080 2 महिना 14 का बैठकका सिफारिस अनुसार टोपबहादुर बुढा समेतका 19 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 को उपलक्ष्यमा आम माफी दिएको छ। 2080 साल जेठ 14 गते आइतबार यो विज्ञप्ति जारी गरिएको हो। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट यो नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई रिहा गरेपछि नागरिक उन्मुक्ति पार्टीका नेताहरू खुसी व्यक्त गरेका छन्। दर्शकमानुबाद त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण सरकारले आविष्कार नगरेको टिप्पणी गरेका छन्। प्रतिसभा बैठकमा जवाब दिने क्रममा प्रचण्डले यो पहिलादेखिकै
चलेको विषय भएको बताएका हुन्। यो पहिलादेखिकै चलेको विषय रहेछ। यो सरकारले गरेको अनुसन्धान पनि होइन। सरकारले आविष्कार गरेर भ्रष्टाचार विरोधी अभियान सुरु गरेको पनि होइन। उनले भने हिँड्दै जाँदा भेटिएको विषय हो। उनले आफूले दोषी नछुटुन् र निर्दोष नपरुन् भनेर गृह मन्त्रालय र प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएको बताएका छन्। मैले सरकारको तर्फबाट गृह मन्त्रालय र प्रहरी प्रशासनलाई कोही दोषी नछुटुन्, निर्दोष नपरुन् भनेको छु। त्यहाँबाट दायाँ बायाँ भएको छैन। प्रचण्डले भने अब प्रहरीबाट मुद्दा अदालतमा पुगिसक्यो, त्यहाँबाट भएका फैसला हामी सबैलाई स्वीकार्य हुने रहेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष र दोषी छानबिन गर्ने कुरा नेपाल प्रहरीले गर्ने बताएका छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा महामन्त्री शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिँदै यो प्रकरणमा प्रहरीले दोषी र निर्दोष छुट्याउने बताएका हुन्। केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष फसाउने प्रयास भइरहेको छ भन्नुभयो। को दोषी को निर्दोष नेपाल प्रहरीले छानबिन गर्दैछ। यहाँबाट फैसला सुनाउनका लागि हामी न्यायाधीश होइनौँ कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति राख्ने कुरामा विमति प्रकट गर्दछु। यो प्रकरणमा कोही आवेगमा आउन जरुरी छैन। महामन्त्री शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दा पनि समर्थन गरेर भ्रष्टाचार विरुद्धको अभियानमा सहयोग गर्ने बेला भएको बताएका छन्। उनले आफूहरूले भ्रष्टाचारमा मुछिएका नेपाली काङ्ग्रेसका नेताहरूको पक्षमा कहिले पनि नबोल्ने बताएका छन्। यो समयमा सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल खोलेको बेला बधाई छ सरकार भन्ने हो। यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा जेल जानुहुन्छ। रोस्टममा उभिएर न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ, केवल यति भन्छौँ अनुसन्धान र न्यायिक प्रक्रियामा कसैले पनि बोल्नुहुन्न, देश हेरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एयरलाइन्सको विमानमा चरा ठोकिएको आशंका गरिएको छ। काठमाडौँबाट भारतको बेङ्गलोरका लागि उडेको नेपाल एयरको RA225 विमानमा चरा ठोकिएको आशंकापछि अवतरण गराइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले विमानमा चरा ठोकिएको आशंकामा विमानलाई सकुशल अवतरण गराइएको जानकारी दिए। विमान अवतरण भएसँगै प्राविधिक टोलीले परीक्षण गरिरहेको उनले बताए। 156 जना यात्रु बोकेको उक्त विमान उडेको 25 मिनटमा नै फेरि अवतरण गराइएको हो। दर्शक महानुभाव, त्यसैगरी नयाँ बानेश्वरमा युवराज सफल पौडेलमाथि भीषण आक्रमण भएको छ। युवराज सफलमाथि बानेश्वरमा आक्रमण भएपछि खैलाबैला मचिएको छ। शनिबार नयाँ बानेश्वरमा नागरिकता विधेयकलाई लिएर प्रदर्शन गरिरहेका समूहका केही व्यक्तिहरूले सफलमाथि आक्रमण गरेका हुन्। प्रदर्शन गरिरहेका केही व्यक्तिहरूले सफललाई जिस्काएपछि सफल जङ्गिएको बताइएको छ। सफल जङ्गिएपछि सो समूहले उनीमाथि मुक्का प्रहार गरेका थिए भने त्यसपछि उनलाई प्रहरीले बचाएको थियो। अहिले सफलमाथि आक्रमण गर्ने सो समूहका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने युवराज सफलले रवि लामिछानेको खेदो खनेको भन्दै उनीमाथि बारम्बार आक्रमणको प्रयास गरिएको छ। युवराज सफलले किन रवि लामिछानेको खैरो खनिरहेको छ, यसलाई मार्नै पर्छ भन्दै विभिन्न युवाहरूले उनको विरोध गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि उनको कडा टिप्पणी हुने गरिरहेको छ। युवराज सफलमाथि यो भने तेस्रो पटकको आक्रमण हो। उनलाई भने खासै चोटपटक नलागेको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको भलो चिताएर जनताको हितमा काम गर्नुपर्ने बताएका छन्। हिजो शनिबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व राजा शाहले जनताको हितमा काम गर्दै सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति भएको बताए। देशको भलो चिताएर जनताको हितमा काम गर्नु नै सबैको राष्ट्रिय दायित्व हो। यो दायित्वमा निरन्तर सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति हो। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, समाजवाद, जनवाद, विज्ञानवाद, वैज्ञानिकवाद, भौतिकवाद आदि जे शब्द भने पनि मूल कुरा देश, जनता, समाज र समुदाय साथै समूह सर्वोत्तम सेवा र सम्मान नै हो। विश्वव्यापी प्रचलनमा रहेको आधुनिक प्रजातन्त्रको सही अर्थ जनतालाई केन्द्रमा राखेर सुशासन र विकास नै हो। पूर्व राजा शाहले 2 दशक लामो समय गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था, शासन प्रशासन के त्यस प्रकारले सही
सही र सार्थक भएको छ र भन्दै प्रश्न समेत गरेका छन्। उनले जनताले रोजेको, जनताले खोजेको र जनताले सोचेको अनुसार जब हुँदैन तब त्यस्तो पद्धति केही समयको बिकाउ मात्रै हुने टिप्पणी गरेका छन्। जनताले रोजेको, जनताले खोजेको र जनताले सोचेको अनुसार जब हुँदैन तब त्यस्तो पद्धति केही समयको बिकाउ मात्रै हुन्छ, टिकाउ हुँदैन। हामीलाई हाम्रो माटो मलिलो लाग्छ, हामीलाई हाम्रै वेशभूषा सुकिलो लाग्छ। उनी भने अब हामी भन्दैनौँ मिलौँ, अब हामी मिलन, त्यसैले अब हामी सबै मिलन, त्यसैले हामी भन्दैछौँ जुटौँ। अब हामी एक भएर जुटौँ, त्यसैले हामी भन्दैछौँ हामी नफुटी परम्परामा सहकार्य गरेर विकासका निम्ति डटौँ। त्यसैले यो गणतन्त्र धेरै नटिक्ने उनको दाबी छ। दर्शक महानुभाव, त्यसगरी सरकारले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। हिजो शुक्रबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले पुरानै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिए। पहिला रोकिएको विधेयक नै प्रमाणीकरण गर्न लेखी पठाउने निर्णय भएको छ, मन्त्री रिजालले भनेका छन्। सँगै संसदका दुवै सदनबाट 2 पटक पास भएर गएको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी रोकेकी थिइन्। त्यो विधेयक प्रमाणीकरण गर्नु कानुन सम्मत हुने कि नहुने भन्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि कानुन व्यवसायीहरूसँग परामर्श गरेका छन्। यो विषयमा दलहरू र कानुन व्यवसायीको पनि फरक मत रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू निकटको नाम आएपछि आपत्ति जनाएका छन्। शुक्रबार स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई च्यासरमा भएको बैठकबाट प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना नजिकका भनिएका मान्छेहरूलाई पोल्न लगाउने काम गरेकोमा आपत्ति जनाएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा खास गरी मेरा नजिकका भनिएका मान्छेहरूलाई नै पोल्न लगाउने, कसरी नाम लेख्न मुस्न लगाउने र त्यो कसरी प्रचार गर्ने, पुलिससँग कसैले नाम उच्चारण गर्यो भने त्यो सँगसँगै नाम कसरी पुग्छ, कहिले भोलिपल्ट अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ, कस्तो तयारी साथ साइन गर्दा नमान्दा कति दिन बयान रोकियो अनि भ्रष्टाचार कसरी भएको छ पछि तथ्याङ्क आउनेछ, उनले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य योजनाकार केशव दुलालले बयानमा ओलीको स्वकीय सचिवहरूको नाम लिएका थिए। उनले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, उनकी पत्नी नयनकला, तत्कालीन गृह सचिव प्रेम कुमार राई र तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्रात्रा तथा सल्लाहकार अजय क्रान्ति साक्यको समेत नाम मुछेका थिए। अध्यक्ष ओलीले यस प्रकरणमा सम्पूर्ण बाढी एमालेतर्फ खन्याउन खोजिएको आरोप लगाएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले विरुद्ध हिलो छ्याप्ने प्रयास गरेको बताएका हुन्।